भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारीको समष्टिले आज बिजनबारीमा एउटा राजनैतिक कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा पार्टी अध्यक्ष अनित थापा, महासचिव अमर लामा, केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै पार्टी अध्यक्ष अनित थापाले भने, पहाडमा अहिले शान्ति भयो, अब समृद्धितर्फ काम गर्नुपर्छ। वर्तमान चलिरहेको जीटीए चुनावको हो हल्लालाई केन्द्रमा राख्दै उनले भने, जबसम्म पहाड़मा नयाँ व्यवस्था आउँदैन तबसम्म भएको व्यवस्था चल्नुपर्छ। हामी राजनैतिक दल हौ, सरकारले चुनाव गराउँछ भने चुनावमा जानेछौ। उनले थप भने, जब पब्लिकले परिवर्तन खोज्यो तब डीजीएचसी थाप्नेले डीजीएचसी ठिक भएन भन्यो, त्यसरी नै पब्लिकले परिवर्तन खोज्दा जीटीए ठिक छैन भन्दै नयाँ आन्दोलन सुरु गर्यो। राज्य सरकारसँग मिलेर काम गर्नु नै पहाड़को हितमा रहेको बताउँदै उनले थप भने, सबै नेताहरू राज्य सरकारसँग मिलेको नै हुन्छ, तर नेताहरूलाई थाहा छ साँचो कुरा गर्यो भने भोट पाउँदैन, त्यसैले नेताहरूको बंगाल विरोधी बनाउँछन् जनतालाई, यो सबै मनोवैज्ञानिक खेल मात्र हो भनी तिनले बताएका छन्। अब हाम्रो यो कर्मी सभा सबै समस्या समस्या भइरहेको छ, र यो अब आउने इलेक्सनको पनि कुरा चलिरहेको छ। अब इलेक्सन भयो भने पोलिटिकल आज पोलिटिकल पार्टी जानैपर्छ हामी, र यो अर्गनाइजेसन र रिभ्यू हामी सबै ठाउँमा रिभ्यू एउटा मिटिङ गर्छ, त्यो रिभ्यू मिटिङै भयो। होइन, जबसम्म अरू पाहाडमा अर्को व्यवस्था आउँदैन, भएको व्यवस्था त चल्नै पर्यो, तर जुनै पनि व्यवस्था आयो भने अर्को व्यवस्था नआउन्जेल त यो जिटिए नै छ व्यवस्था, यो व्यवस्था पहाडकै खातिरलाई पनि चलेको हुनुपर्छ जस्तो लाग्छ, जुन जबसम्म अर्को हामी व्यवस्था पाउँदैनौँ। विशेष पब्लिकहरू अनियममा परिरहेको छ नि त, आज पनि जिटिए चुनाउ हुँदैन या हुन्छ भन्ने भइरहेको छ, यसलाई अब हेर्नुहोस्, यो त गभर्मेन्टको कुरा हो, रोटी जिटिए नोटिफिकेसन हुन्छ हुँदैन भनेर। तर मैले हेर्दाखेरि त्यहाँ गभर्मेन्टको इलेक्ट्रो अफिसर्सहरू पनि अपोइन्ट गरिसक्यो, सायद अब जिटिए इलेक्सन हुन्छ जस्तो मलाई लाग्छ, तर अब त्यो जबसम्म इलेक्सन डिक्लेयर हुँदैन तबसम्म अब यो गभर्मेन्टको प्रक्रिया हो, गभर्मेन्टले आफ्नै प्रकारले प्रोसेस गर्छ।